नमस्ते दर्शक वृन्द, यी नेप्लिजमा हामी यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छौँ। म विजय थापा। आज हामी यहाँहरूलाई अमेरिकामा दिनहुँ बढ्दै गइरहेको यो कोरोना महामारी र डेल्टा कोरोना र अथवा प्रजातिको कोरोना भाइरस सम्बन्धी रहेको सेरोफेरोमा रही वर्तमान अवस्थामा टेक्सास राज्यको लबक सहरमा लामो समयदेखि काम गर्दै आउनुभएका संक्रमण रोग विशेषज्ञ डाक्टर प्रकाश श्रेष्ठसँग ताजा जानकारी लिनेछौँ। सबैभन्दा ढिलो नगरिकन प्रकाशजी, यहाँलाई नमस्ते। विजयजी नमस्कार। यो कार्यक्रम हेरिरहनु भएको सबैजनालाई नमस्कार भन्न चाहन्छु र फेरि मलाई आफ्नो केही कुराहरू यी नेप्लिज मार्फत राख्न दिनुभएकोमा तपाईँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, दर्शक महानुभावहरू, फेरि एकपल्ट मैले संक्षेपमा डाक्टर प्रकाश श्रेष्ठको म संक्षेपमा मात्रै परिचय गराउन चाहन्छु। डाक्टर प्रकाश श्रेष्ठ काठमाडौँ सामाकोसीमा जन्म बनेको, बाल्यकाल त्यहीँ बितेर त्यसपछि मणिपाल मेडिकल कलेजबाट MBBS गरी त्यसपछि अमेरिका आउनुभएको। अमेरिकाबाट फेरि पेन्सिल्भेनिया, त्यसपछि मिशिगन, त्यसपछि उहाँले चाहिँ स्नातकोत्तर पेन्सिल्भेनियाबाट गर्नुभयो। त्यसपछि चाहिँ विशेषज्ञता चाहिँ टेक्सास राज्यको सान एन्टोनियोबाट संक्रमण रोग विशेषज्ञ, संक्रमण अथवा सर्वरोग विशेषज्ञमा गर्नुभएको छ र वर्तमान अवस्थामा लबक राज्यकै होइन यो कोभ्याक्सिन हेल्थ सिस्टम भन्छ त्यसमा एउटा निर्देशक पदको रूपमा हुनुहुन्छ। त्यस अन्तर्गत उहाँ 4-5वटा विभाग पनि हेर्नुहुन्छ र डाक्टर प्रकाश श्रेष्ठ एउटा कवि पनि हुनुहुन्छ, लेखक पनि हुनुहुन्छ र केही समय अगाडि मात्रै 1 वर्ष यो कोरोना संक्रमणमा काम गरे बापत 10,000 कर्मचारी मध्येमा सर्वोत्कृष्ट बन्ने हुनुभयो र सबैभन्दा भन्ने पर्ने कुरा चाहिँ अमेरिका गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय समिति अमेरिकाको भर्खरै भएको यो निर्वाचनमा सगौरव साथ विजय हुनुभएका डाक्टर प्रकाश श्रेष्ठ चाहिँ अग्रपन्थीमा संक्रमण बिरामीसँग काम गर्नुहुन्छ र यो संक्षेपमा परिवार साथ चाहिँ लबक राज्य बस्नुहुन्छ भने त्यहाँकै लबककै स्थानीय नेपाली संस्थामा अहिले पनि वर्तमान अध्यक्ष हुनुहुन्छ। यो छोटो जानकारी साथ डाक्टर प्रकाशजी, म यहाँलाई अब होइन यो वर्तमान अवस्थामा विगत 1 महिनादेखि धेरै अप्ठ्यारो स्थितिहरू होइन संक्रमण धेरै बढिरहेको अवस्था छ। यो के हो त प्रकाशजी? अब तपाईँ होइन आफै संक्रमण रोग विशेषज्ञ अग्रपङ्क्तिमा काम गर्नुहुन्छ, यो अलिकति होइन पछि हामी अन्य कुराहरूमा डेल्टा अन्य कुराहरूमा पछि आउँछौँ। यो संक्रमण चाहिँ होइन अत्यधिक बढेको आँकडाले त 198%, 173%, भर्ना सङ्ख्या पनि त्यस्तैको सङ्ख्या छ, मृत्यु सङ्ख्या पनि वृद्धि भइरहेको छ। यो के हो प्रकाशजी? अलिकति दर्शकहरूलाई, नेपाली जनताहरूलाई, नेपाली समुदायलाई भनिदिनुहोस् न प्रकाशजी, अलिकति आवाज तपाईँको मिलाउनु त। हजुर हजुर विजयजी, धन्यवाद फेरि एकचोटि। अहिले हामीले करिब करिब गएको 2 सातादेखि चाहिँ यो कोरोनाको संक्रमण बढ्दै गइरहेको हामीले देखेका छौँ र अहिले गएको हप्तामा 7 दिनको एभरेज अमेरिकामा चाहिँ हामीले हेर्दाखेरि 7 दिन एभरेजमा कतिजना नयाँ केसेसहरू चाहिँ पत्ता लाग्यो भनेर हेर्छौँ। त्यसमा चाहिँ करिब करिब 25,000 नयाँ केसेसहरू 7 दिनको एभरेजमा दियौँ। 25,000 जति नयाँ केसेसहरू हामीले देखिरहेका छौँ र त्यो भनेको चाहिँ यो 1 हप्ताभन्दा अगाडि को अर्को यो 7 दिन भयो, त्योभन्दा अगाडिको 7 दिन हेर्ने हो भने त्यतिखेर जम्मा 15,000 जति चाहिँ नयाँ केसेसहरू देखिया रहेछ। भनेको मतलब 1 हप्ताको दौरानमा 15,000 प्रतिदिन चाहिँ 15,000 नयाँ केसेसबाट 25,000 मा गयो होइन। त्यो एकदमै ठुलो मात्रामा चाहिँ त्यो वृद्धि भएको छ केसेसहरू र करिब करिब 1 महिना अगाडि हामीले हेर्ने हो भने जुन 20 तारिखमा
त्यो संख्या करिब करिब 10-11 हजारको हाराहारीमा थियो। त्यस हिसाबले हेर्ने हो भने एकदमै द्रुत गतिमा चाहिँ यो कोभिडको केसेसहरू चाहिँ बढिरहेछ भनेर हामीले चाहिँ थाहा पाउनुपर्छ। त्यसमध्ये अब कुनै ठाउँमा चाहिँ अलिक धेरै बढाएको छ, अब हामीले न्युजमा देखिरहेछौँ होइन, 185%, 187%, अब जस्तो लस एन्जलसतिर धेरै बढ्यो भनेदेखि सुनिरहेको छ हामीले। मिसिसिपी, मिसौरी, अनि त्यसपछि आर्कान्सा, वेस्ट भर्जिनियातिर पनि एकदमै धेरै मात्रामा चाहिँ नयाँ केसेसहरू देखियो भनेर हामीले दिनौँ रूपमा सुनिरहेछौँ। त्यही नै हो। अहिले चाहिँ अब सिडिसीले चाहिँ पहिलेदेखि नै हामीलाई एक हिसाबले वार्न गरिरहेको थियो। हामीले चाहिँ सतर्क भएनौँ भने, हामीले चाहिँ पर्याप्त मात्रामा व्यक्तिहरूलाई खोप दिन सकेनौँ भने चाहिँ हामीले यो फल, अगस्त, सेप्टेम्बरतिर चाहिँ फेरि अर्को वेभ पनि हामीले देख्नुपर्ने हो कि भनेर वार्न गरिरहेको थियौँ। सायद हामीले अहिले त्यही प्रेडिक्सन गरे जस्तै त्यही डिरेक्सनमै हामी गइरहेछौँ कि जस्तो देखिएको छ अहिले। प्रकाशजी, यो नि 6 देखि 8 महिनादेखि चाहिँ अब जान्छ अब चाहिँ अब नयाँ परिवर्तनहरू होइन हुन्छ, अब चाहिँ सकिन्छ होइन। अब चाहिँ ढुक्क निर्धक्क भए अब खोप पनि लगाइरहेछन् होइन। 50% चाहिँ होइन 18 वर्षभन्दा माथिकोले, 65 वर्षकोले 80% लगाइछ। अब जान्छ भन्ने अवस्थामा चाहिँ फेरि यो आएको होइन, यो चाहिँ अत्यधिक रूपमा बढ्यो होइन। एउटा तपाईँ सङ्क्रमण रोग विशेषज्ञ होइन, त्यसैमा तपाईँ काम गर्नुहुन्छ भनेपछि यो कसरी के अझै अघि त अलिकति छुनुभयो होइन, अझै अलिकति भनिदिनु त प्रकाशजी। हजुर विजयजी, यो अब मैले तपाईँसँग कोरोनाको बारेमा कुरा गरेको करिब करिब 1.5-2 महिना अगाडि होला सायद होइन। त्यतिखेर मलाई लागेको थियो कि अब करिब करिब हामीले अब यो कोभिडको बारेमा चाहिँ कुरा गर्न सिधियो होला भन्ने जस्तो लागेको थियो मलाई। र मैले चाहिँ यो इनेप्लिसबाट कोभिडको बारेमा कुरा गर्दा गर्दा धेरैजना व्यक्तिहरूले चाहिँ मलाई तपाईँ कोभिडको डाक्टर हो भनेर पनि सोच्छन् कि अब म कोभिडको डाक्टर, कोभिड पनि हेर्ने डाक्टर हो होइन, म त अब सङ्क्रमण रोग विशेषज्ञ हो, इन्फेक्सियस डिजिज फिजिसियन हो। तर यति धेरै कोभिडको बारेमा कुरा गरियो कि अब धेरैजना चाहिँ मलाई कोभिडको डाक्टर भनेर पनि चिन्नु हुँदो रहेछ। तर एनिवेज मलाई चाहिँ लास्ट टाइम कुरा गर्दाखेरि चाहिँ अब धेरै चाहिँ कन्ट्रोल भइसकेको थियो र फेरि मैले कुरा गर्नु पर्दैन होला भन्ने जस्तो लाग्थ्यो। र त्यही नै हो, अस्पतालमा पनि धेरै कुराहरू हामीले चाहिँ व्यवस्थापन गर्दाखेरि धेरै कुराहरू सायद हामीले यो कुराहरू कन्ट्रोल गऱ्यौँ होइन, यो कोभिड चाहिँ अब कन्ट्रोल भयो भन्ने हामीले सोच बनाएको थियौँ। तर चाहिँ अहिले हेर्दा फेरि एक्कासी केसहरू जस्तो मैले बसेको धेरै महिनादेखि करिब करिब 10 प्रतिदिन चाहिँ 10 भन्दा कम सङ्ख्यामा नयाँ बिरामीहरू देखिरहेको थियो भने अब एक्कासी अस्ति करिब 80-90 अनि त्यसपछि हिजो चाहिँ 104वटा देखियो कि अब 10औं गुणाले बढाएको छ होइन। यो यसको मुख्य कारण चाहिँ अहिले हामीले सुनिरहेको डेल्टा भेरिएन्ट भन्ने भाइरसले गर्दाखेरि हो। यो चाहिँ अलिकति डिफ्रेन्ट छ पहिलाको भन्दा। अब पहिला हामीले पहिला सुरुमा देखेको चाहिँ त्यसलाई चाहिँ हामी वाइल्ड टाइपको भाइरस भन्छौँ होइन। त्यसपछि अनि अब हामीले विभिन्न प्रकारको चाहिँ डिफ्रेन्ट भेरिएन्टको नामहरू सुन्यौँ, युके भेरिएन्ट भनेर सुन्यौँ, साउथ अफ्रिकन भेरिएन्ट भनेर सुन्यौँ। र अहिले चाहिँ यो डेल्टा भेरिएन्ट भन्ने चाहिँ द्रुत गतिमा फैलिरहेको छ। यो चाहिँ अरू पहिलाको वाइल्ड टाइप भन्दा अलिक बढी सङ्क्रमण गर्न सक्ने खालको चाहिँ भेरिएन्ट भएको भएर अहिले चाहिँ त्यो एकदम द्रुत गतिमा फैलिरहेको कारणले र विशेष भ्याक्सिन नलाएका व्यक्तिहरूलाई र जुन ठाउँमा अघि हामीले जुन ठाउँको नाम लियौँ, आर्कान्सा भयो, त्यसपछि मिसिसिपी, मिसौरी, वेस्ट भर्जिनिया, यस्ता ठाउँहरूमा चाहिँ त्यहाँ पकेटहरू जुन एरियाहरूमा चाहिँ भ्याक्सिनेसन रेट अथवा चाहिँ भ्याक्सिन लगाउने सङ्ख्या चाहिँ भ्याक्सिन लगाउने व्यक्तिहरू कम भएको ठाउँमा चाहिँ यो अलिक बढी मात्रामा चाहिँ देखिएको छ अहिले। र मुख्यतया अहिले केस बढेको भने चाहिँ यो डेल्टा भेरिएन्टले गर्दाखेरि नै हो। हजुर, धन्यवाद प्रकाशजी, धेरै राम्रो कुरा होइन। सबै वास्तवमा अघि हामीले त्यहाँ दर्शक महानुभावहरूलाई पनि हामीले भन्नै पर्छ, विगत होइन 2020देखि नै लगातार रूपमा होइन हामीले प्रकाशजी अथवा प्रकाशजीले आफूले खोजिदिएको सबैजनालाई र विशेष गरी कोरोना सम्बन्धी चाहिँ प्रकाशजीले नै इनेप्लिजमा धेरै कुराहरू हामीलाई बताइरहनु भएको छ। र
प्रकाशजी यो छ नि अब पहिले हामीले तपाईँहरूले नि कुरा गर्नुहुन्थ्यो नि होइन, अफ्रिकन होइन के अरे बेलायती होइन, अब के अरे यावत कुराहरू भनौँ अस्ट्रेलियन कोरोना भएन चाहिँ अहिले फेरि यो डेल्टा अल्फा होइन यस्तो कुराहरू सुन्नेमा आयो होइन। अनि अलिकति अघि भन्नुभयो नि छुनुभयो, अलिक यसले चाहिँ तीव्र गर्नेमा यो के हो, अलिकति यसलाई चाहिँ अब हामी अन्य डेल्टा अल्फातिर नगएर डेल्टाको बारेमा चाहिँ अलिकति दर्शकहरूलाई हामीले भन्नै पर्ने हुन्छ, किनभने अब चाहिँ सकियो, अब चाहिँ सुखको दिन आयो, अब मुखावरण भनेको मास्क पनि नलाइ हिँड्ने अवस्था, सामाजिक दूरी के गर्नुपर्छ भन्ने अवस्थामा फेरि त्यस्तो आएको हुनाले अलिकति यसमा छोइदिनु न प्रकाशजी। हस् विजयजी, अब यो चाहिँ के हो भन्दाखेरि हामीले सुरुमै पनि हामीले यसको बारेमा चर्चा गरेका थियौँ पहिलाको चाहिँ कार्यक्रमहरूमा पनि। अब यो पेन्डेमिक भएपछि अब धेरै व्यक्तिहरू सङ्क्रमित हुनुभयो होइन, र त्यो भाइरस जुन चाहिँ यो कोरोना भाइरस छ, कोभिड-19 नाम गरेको भाइरस, त्यो चाहिँ मल्टिप्लाई हुँदै गयो। त्यो मल्टिप्लाई हुने क्रममा चाहिँ के हुन्छ भन्दाखेरि यो भाइरस चाहिँ अलिकति म्युटेसन हुँदै जान्छ होइन, नयाँ नयाँ प्रजातिका भाइरसहरू देखिँदै जान्छ। र त्यसै क्रममा अब सुरुमा हामीले युके भेरिएन्ट भनेर सुन्यौँ, त्यसपछि चाहिँ साउथ अफ्रिकन भेरिएन्ट भनेर सुन्यौँ, त्यसपछि चाहिँ क्यालिफोर्नियाको भेरिएन्ट पनि त्यसको बारेमा सुन्यौँ। यसलाई चाहिँ WHO ले चाहिँ यसलाई चाहिँ सही नामाकरण गर्नको लागि चाहिँ विभिन्न यो ग्रिक लेटरहरू भन्छौँ होइन, त्यो प्रयोग गरेको। अब हुन त पहिला सुरु अब चाहिँ जस्तै युके भेरिएन्टलाई B117 भनेर भनिन्थ्यो, यो डेल्टा भेरिएन्टलाई चाहिँ B16172 भेरिएन्ट भनिन्थ्यो। तर यो नाम त एकदमै गाह्रो भयो नि, यो नम्बरवाला नाम एकदमै गाह्रो भयो, एक त मान्छेहरूले चाहिँ त्यसरी उच्चारण गर्न पनि सकेनन्। दोस्रो कुरो चाहिँ के भन्दाखेरि अब इन्डियन भेरिएन्ट युके भेरिएन्ट भन्दाखेरि चाहिँ त्यो कन्ट्रीहरू नै भोलि गएर चाहिँ स्टिग्माटाइज हुने जस्तो देखियो कि, अब चाहिँ एउटा नराम्रो चाहिँ कुरासँग जोडिया जस्तो भयो। त्यही भएर WHO वर्ल्ड हेल्थ अर्गनाइजेसनले चाहिँ यी भाइरसहरूलाई चाहिँ नाम दिनुपर्छ भनेर उनीहरूले चाहिँ अब युके भेरिएन्टलाई अल्फा भेरिएन्ट भनेर भन्यो। त्यसपछि अब साउथ अफ्रिकाको भेरिएन्टलाई चाहिँ बिटा भेरिएन्ट भन्यो, ब्राजिलकोलाई गामा भेरिएन्ट भनेर भन्यो होइन। र जुन इन्डियामा चाहिँ करिब 2020 सालको डिसेम्बरतिर एउटा नयाँ भेरिएन्ट देखियो, जसले चाहिँ एकदमै द्रुत गतिमा चाहिँ फैलिएर इन्डियामा ठुलो एउटा चाहिँ ठुलो क्षति गर्यो भनौँ न, धेरैजना सङ्क्रमित भए त्यहाँनिर। त्यो भेरिएन्टलाई चाहिँ डेल्टा भेरिएन्ट, पहिला सुरुमा त इन्डियाको भेरिएन्ट भन्थ्यो, तर त्यही भेरिएन्टलाई नै चाहिँ डेल्टा भेरिएन्ट भनेर भने हो। त्यो अब यति द्रुत गतिमा फैलियो कि अब त्योले चाहिँ अब इन्डियामा ठुलो सङ्ख्यामा चाहिँ व्यक्तिहरूलाई सङ्क्रमित गरेर त्यसपछि त्यो चाहिँ युकेमा गएपछि पनि लगभग युकेमा अहिले जति पनि देखिन्छ सङ्क्रमित व्यक्तिहरू त्यो प्रायः सबै डेल्टै छ। र अमेरिकामा आजको दिनमा चाहिँ करिब CDC को अहिलेको रिसेन्ट इन्फर्मेसन अनुसार करिब 85% केसेसहरू चाहिँ डेल्टा भेरिएन्ट नै छ होइन। र चाहिँ अब यो करिब मार्च अप्रिलतिर पहिलोचोटि यहाँ देखिया होला, त्यतिखेर जम्मा 10-20% मात्रै चाहिँ केसेसहरू डेल्टा भेरिएन्ट भनिन्थ्यो। त्यसपछि जुनको अन्तिममा आउँदाखेरि 20-30% भनेको थियो। अब अहिले जुलाईको एन्डमा आउँदाखेरि 82-83% केसेसहरू चाहिँ युएसमा भएको केसेसहरू चाहिँ डेल्टा भेरिएन्ट भनेर भनेको छ। भन्नाले एकदमै चाहिँ द्रुतै गतिमा फैलिरहेछ यो। हजुर, अल्फा बिटा डेल्टा भने पनि मैले चाहिँ त्यो नामाकरण कसरी गर्यो भन्ने पनि मैले यहाँलाई भने। अर्को एउटा चाहिँ अब चिलीमा चाहिँ अथवा पेरुको अर्को एउटा भेरिएन्ट छ, त्यसलाई चाहिँ लाम्डा भेरिएन्ट भनेर पनि भनिरहेको छ। त्यो चाहिँ पेरुतिर अहिले त्यो हुन त त्यो सुरुमा चाहिँ वान अफ द अर्लिएस्ट होइन, धेरै अगाडि नै भएको भेरिएन्ट हो, तर अहिले त्यसले चाहिँ अलि यो साउथ अमेरिकाको कन्ट्रीहरूमा चाहिँ अलिक धेरै नै फैलिरहेछ। त्यो तपाईँले भोलि अब लाम्डा भेरिएन्ट पनि सुन्न सक्नुहुन्छ समाचारमा। हजुर प्रकाशजी धन्यवाद। हामीलाई न्युयोर्कको पिपल मनी सिक्देवजीले भनेको खोप लगाउँ सुरक्षित रहौँ भनेर भन्नुभयो होइन। राधिका श्रेष्ठजी ताराजीहरू अनि नेपालबाट चाहिँ मदन पुरस्कार विजेता साहित्यकार साहित्यकार भन्दा उपन्यासकार धारावासी कृष्ण दाईले पनि नेपालबाट चाहिँ सोमा चाहिँ हेरिरहेको छु भनेर तपाईँको हाम्रो पनि हेरिरहने हुनाले त पनि दिनुभयो। राधिकाजीले पनि नमस्कार गरिरहनु भएको छ। भनेपछि अन्यको तुलनामा नि प्रकाशजी
अन्यको तुलनामा चाहिँ यो डेल्टामा फरक के हो त? यो अलिकति फरक छ। अब हुन त त्यही नै हो। अब यसको चाहिँ मूल सोर्स त त्यही नै हो होइन। अघि नै हामीले भनिहाल्यो चाहिँ त्यो जुन वुहानबाट सुरु भयो त्यो जुन कोरोना भाइरस, त्यसैबाट चाहिँ मल्टिप्लाई हुँदै जाँदाखेरि आज विभिन्न चाहिँ एउटा विभिन्न प्रजातिहरू चाहिँ त्यसैबाट नै यो सोर्स त एउटै हो। अब यसले गर्ने संक्रमणको हिसाबमा भन्ने हो भने चाहिँ अब अहिलेको रिसर्च अनुसार यसले देखाउने लक्षणहरू पनि अलिकति फरक छ भनेर भनिन्छ है। युकेमा गरेको एउटा स्टडी अनुसार चाहिँ जुन कोभिड लाग्दाखेरि पहिलाको वाइल्ड जुन भाइरस छ र अरू भेरिएन्टहरूले लगाउँदाखेरि को संक्रमण हुँदाखेरि चाहिँ जुन अब खोकी लाग्ने, सास फेर्न गाह्रो हुने, ती लक्षणहरू चाहिँ प्रमुख थिए कि खोकी लाग्ने र सास फेर्न गाह्रो हुने। तर यो नयाँ भेरिएन्टले चाहिँ डेल्टा भेरिएन्टले चाहिँ अलिकति फरक के छ भन्दाखेरि यसले चाहिँ अलि फ्लू टाइपको चाहिँ जुन चाहिँ यो फ्लू भनेर भन्छौँ नि हामी, इन्फ्लुएन्जा, त्यो लाग्दाखेरि जस्तो खालको लक्षणहरू देखिन्छ। जस्तै चाहिँ ज्वरो आउने, टाउको दुख्ने, घाँटी दुख्ने, नाकबाट सिँगान बग्ने, त्यस्ता खालको लक्षणहरू चाहिँ देखिएको छ। त्यही भएर चाहिँ अलिकति फरक छ भनेर पहिला चाहिँ हामीले नाकबाट सिँगान बग्ने त्यस्तो देखिँदैन थियो, घाँटी दुख्ने पनि अलिक कमै थियो। तर यसले चाहिँ अलिकति ती लक्षणहरू चाहिँ बढी देखिएको छ भनेर भनेको छ। एउटा कुरा त्यो भयो। अर्को चाहिँ अब यसले चाहिँ पहिलेको भेरिएन्ट भन्दा बढी संक्रमण गर्छ भनेर भनेको छ। अब पहिलाको भेरिएन्टले चाहिँ एभरेजमा एकजना व्यक्तिले 2 देखि 2.5 जना व्यक्तिलाई सार्थ्यो भने यसले चाहिँ 3.5 देखि 4 जना व्यक्तिलाई सार्छ भनेर भनेको छ। दोस्रो डिफरेन्स त्यो भयो। र तेस्रो कुरा चाहिँ पहिलाको भेरिएन्टले हामीले पहिला पनि कुरा गरेका थियौँ अलिकता चाहिँ 60 वर्ष नागेका व्यक्तिहरूलाई बढी असर गर्ने, बालबालिकाहरूलाई त्यति असर नगर्ने थियो भने यो भेरिएन्टले चाहिँ बालबालिकालाई पनि असर गर्ने। हुन त अब त्यो चाहिँ एडल्टलाई जस्तो धेरै चाहिँ गर्दैन, त्यो भने तापनि पहिलाको भेरिएन्टले भन्दा कयौँ गुणा बढी चाहिँ बालबालिकालाई र 50 वर्षभन्दा मुनिका व्यक्तिहरूलाई पनि चाहिँ संक्रमण गरेर लक्षण देखा पर्ने गरेको छ होइन। अब अलिकता चाहिँ कुरा अब यसले चाहिँ अरू भेरिएन्टले भन्दा अझ बढी सिरियस रोग लगाउने हो कि भन्ने पनि कुरा उठाएको छ। तर त्यो चाहिँ प्रुभ भइसकेको छैन। तर चाहिँ अघि मैले भने जस्तै यसले संक्रमण चाहिँ बढी गर्छ, त्यही नै हो। प्रकाशजी, यहाँ सोधेँ जस्तै नि अहिले भर्खर एउटा समाचार पनि मैले पढेँ, 3 वर्षको बालिकालाई को होइन कोरोनाबाट मृत्यु भयो भनेर लेखेको छ होइन। अनि अहिले चाहिँ यो चाहिँ समाचारहरूमा पनि तपाईँले भने जस्तै 20 वर्ष 30 वर्ष नेपालमा जस्तै अहिले युवाहरू होइन 20 वर्ष 30 वर्ष 40 वर्षलाई गरेको मृत्यु भयो जस्तै यहाँ पनि त्यस्तो अवस्था छ भनेपछि यो डेल्टालाई चाहिँ अलिकति हामीले गम्भीरतापूर्वक लिनुपर्ने नै भयो होइन प्रकाशजी? प्रकाशजी के भन्नुहुन्छ? हजुर, अब यो चाहिँ अवश्य पनि एकदमै गम्भीरतापूर्वक नै लिनुपर्ने खालको भेरिएन्ट हो। जब यो नयाँ नयाँ भेरिएन्टहरू आउँछ अनि WHO र CDC ले चाहिँ त्यसलाई क्लासिफाई गर्छ कि भेरिएन्ट अफ इन्ट्रेस्ट र भेरिएन्ट अफ कन्सर्न भनेर। यो भेरिएन्ट अफ इन्ट्रेस्ट भनेर चाहिँ कुनैले होइन कुनै भेरिएन्टले चाहिँ बढी संक्रमण गर्न सक्ने छ है, यसको चाहिँ अब विभिन्न जेनेटिक एनालाइसिस गरेर र यसले चाहिँ अलिकति बढी संक्रमण गर्न सक्छ भन्यो भने चाहिँ भेरिएन्ट अफ इन्ट्रेस्ट भयो। त्यसपछि अब साँच्चीकै संक्रमण नै गरिसकेपछि भेरिएन्ट अफ कन्सर्न भन्छ। यो चाहिँ भेरिएन्ट अफ कन्सर्नमा पर्छ कि यसले चाहिँ अलरेडी अब इन्डियामा चाहिँ त्यत्रो व्यक्तिहरूलाई लागिसकेको छ होइन। त्यसबाहेक युकेमा र जुन हिसाबले यो फैलिरहेछ त्यस हिसाबले चाहिँ अवश्य पनि यो चाहिँ अहिलेको हिसाबमा अल्फा, बिटा, लाम्डा, डेल्टा यी सबै भेरिएन्टहरूमध्ये यो डेल्टा भेरिएन्ट चाहिँ एकदमै खतरनाक भेरिएन्टको रूपमा चाहिँ अगाडि आइरहेछ। हजुर, धन्यवाद प्रकाशजी। त्यसो हो भने अलिकति नेपाली समुदायहरूले अलिकति सावधान भन्ने जस्तै हामीले सावधान दिनुपर्ने भयो। अनि त्यसो भए यो खोपले नि यो डेल्टालाई कतिको असर गर्छ गर्दैन, कस्तो काम गर्छ प्रकाशजी? यो अहिले खोपले हामीले नि भ्याक्सिन डेल्टालाई कतिको काम गर्छ?
अहिलेसम्म त्यो चाहिँ होइन बजारबाट अब यो हाम्रो समाचारहरू देख्दाखेरि चाहिँ 90-95% चाहिँ खोप नलागेकालाई, जस्तै भनौँ न फ्लोरिडा भयो, नेभादा पनि थियो होइन होइन तपाईँको अघि भने लुजियाना पनि आएको छ, लुजियानामा पनि भयो, आर्कान्सासहरूमा चाहिँ जुन ठाउँमा चाहिँ खोप नलाग्यो त्यसमा आक्रमण भयो। यो के हो प्रकाशजी, अझै भनिदिनुहोस् त। सरी, तपाईँले अघि भर्खरै जे भन्नुभयो त्यही नै हो। अहिले हामीले के देखिरहेछौँ भने विशेष त अस्पताल भर्ना हुन आउने बिरामीहरू करिब करिब 90-92-95% भनौँ न, अब ठ्याक्कै नम्बर त मलाई यकिन भएन, तर चाहिँ धेरैजना हस्पिटलमा आउने बिरामीहरू चाहिँ भ्याक्सिन नलाएकाहरू हुनुहुन्छ कि। अब पहिला लास्ट इयर यो टाइममा भ्याक्सिनै थिएन होइन, सबै खालका बिरामीहरू आउनुहुन्थ्यो। अब अहिले चाहिँ आउने बिरामीहरू अस्पतालमा चाहिँ उहाँहरू अब भ्याक्सिन लगाएर पनि बिरामी हुने भनेको एकदमै कम होइन। कुनै कुनै हुनुहुन्छ भ्याक्सिन लगाएर पनि बिरामी भए भनेर चाहिँ साधारण रुगाखोकी ज्वरो लाएर आउनेहरू पनि हुनुहुन्छ। तर चाहिँ प्राय जसो मान्छेहरू चाहिँ अब पुरा परिवार, अब मैले हेरिरहेको छु एकजना बिरामी होइन, उहाँको करिब करिब 5-6 जना मान्छे चाहिँ एउटै परिवारको सबैजना भ्याक्सिन नलाएका व्यक्तिहरू हुनुहुन्छ होइन। अब एकजना मैले रिसेन्टली एकजना बिरामी हेरेँ, उहाँ चाहिँ कस्तो थियो भन्दाखेरि यो सिओपिडी भन्छौँ, अब यो चाहिँ फोक्सोको बिमारी होइन। अलरेडी उहाँ चाहिँ घरमा हुँदाखेरि 4 लिटर अक्सिजन चाहिने, उहाँलाई 4 लिटर पर मिनट को हिसाबले अक्सिजन चाहिने भन्नाले एकदमै कम्प्रोमाइज, लङ कम्प्रोमाइज भइसकेको कि। त्यस्ता व्यक्ति चाहिँ कोभिड भएर आउनुभयो। अब तपाईँको साधारणतया भन्ने हो भने त्यस्ता व्यक्तिहरू बस्नलाई गाह्रै हुन्छ। तर उहाँ 3 दिन हस्पिटल बसेर फिर्ता आउनुभयो। कारण के त भन्दाखेरि उहाँले अलरेडी भ्याक्सिन लगाइसक्नु भएको थियो। मैले भन्न खोजेको के भन्दाखेरि भ्याक्सिन लगाइसकेपछि यदि लक्षण देखिया खण्डमा पनि एकदमै माइल्ड, एकदमै चाहिँ त्यस्तो अलिकति बिमारी नै अलिकति चाहिँ त्यत्रो लङ कम्प्रोमाइज भइसकेका मान्छे पनि साधारण चाहिँ ज्वरो आएर अलिकति चाहिँ उपचार गरेर घर फर्किन सक्नुभयो भने अहिले मैले देख्दाखेरि 30-35-40 वर्षका व्यक्तिहरू पनि भ्याक्सिन नलाएका जो आउनुहुन्छ उहाँहरू चाहिँ एकदम सिरियस कन्डिसनमा आउनुहुन्छ कि। त्यो गर्दाखेरि अहिले चाहिँ अहिलेको आउटब्रेकहरू जुन भइरहेछ त्यसलाई चाहिँ आउटब्रेक अफ अनभ्याक्सिनेटेड पनि भनिरहेछ हामीले है। त्यो भने मतलब चाहिँ जति पनि हामीले चाहिँ बिरामीहरू आएको देखाएको छौँ प्रायः जस्तो चाहिँ अनभ्याक्सिनेटेडहरू नै हुनुहुन्छ। त्यो भन्दाखेरि अब चाहिँ के देख्यो, के मैले भन्न खोजेको कुरा के भन्दाखेरि भ्याक्सिनले यो डेल्टा भेरिएन्टलाई पनि राम्रोसित कभर गर्ने चाहिँ देखिएको छ। चाहे त्यो मोडर्ना होस् चाहे फाइजर होस्, दुई डोज लगाइरहेको छ भने त्यस्ता व्यक्तिहरूलाई चाहिँ एक रोग लाग्दैन, लागेको खण्डमा पनि सिम्टम्सहरू चाहिँ लक्षणहरू एकदमै माइल्ड हुने र अस्पतालसम्म चाहिँ नपर्ने खालको चाहिँ देखिएको छ। हजुर, धन्यवाद प्रकाशजी। यहाँ विकास विष्टले लेख्नुहुन्छ, समुदायको लागि यहाँ विदेशी योगदानको खुलेर प्रशंसा गरेको भन्नुभयो, तपाईँको एकपल्ट एकैछिन मारिदिनु त। हजुर, यहाँ तारा बस्नेतजी हेर्नुमा चाहिँ के लेख्नु भएको छ, लक्ष्मी पाण्डेजीले नमस्कार भन्नुभयो, गीता भट्टराईले होइन होसियार रहौँ, स्वास्थ्यको ख्याल गरौँ भनेर आफै त्यो त्यहाँ प्रचार गर्नुभयो। रोशना जोशीले पनि बी केयरफुल भन्नुभयो। यो मुक्तिनाथ पन्तजी, यो चाहिँ हाम्रो भर्जिनिया बस्छ, समाजसेवी पनि हुनुहुन्छ। यो नयाँ भेरिएन्टबाट 2 डोज खोप लगाएको मान्छेले के गर्दा अझ बढी सुरक्षित हुन सकिएला भनेर सोध्नुभयो प्रकाशजी। सर्वप्रथम त खोप लगाउने हो, यसबाट बस्ने होइन। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि एउटा फर्चुनेटली अथवा अनफर्चुनेटली, अब कसरी भन्ने त्यसलाई, यसबाट सुरक्षित हुनलाई तपाईँ हामी व्यक्तिले मात्र लगाएर हुँदैन कि, यसमा चाहिँ धेरै व्यक्तिले लगाउनु पर्यो। अब अहिले हामीले देखिरहेको पनि त्यही नै हो, जुन कम्युनिटीमा चाहिँ भ्याक्सिन कभरेज अलरेडी राम्रो छ त्यो कम्युनिटीहरूमा यस्तो आउटब्रेक भएको छैन। जहाँ अथवा अर्को हिसाबले भनौँ, जुन ठाउँमा आउटब्रेक हामीले देखिरहेछौँ होइन, अहिले हामीले नाम लियौँ, फेरि मिसिसिपी भनौँ, मिसौरी भनौँ, आर्कान्सा भनौँ, भर्जिनिया भनौँ, अथवा चाहिँ एलएतिर कतातिर त्यो सबै देखेको चाहिँ कम्युनिटीमा हेर्ने हो भने त्यहाँ चाहिँ अब कारणवश चाहिँ त्यो ठाउँमा भ्याक्सिनेसन कभरेज चाहिँ कम छ कि। त्यही भएर चाहिँ एउटा व्यक्तिले मात्रै भ्याक्सिन लगाएर भएन, यसको चाहिँ प्रचार प्रसार पनि गर्नु पर्यो। कम्युनिटीले नै सकेसम्म बढीभन्दा बढी व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन लगाउनलाई इन्करेज गर्नु पर्यो। त्यस बाहेकका अब हामीले सुरुदेखि गर्दै आएका कुरा, अब चाहिँ कोरोनाबाट बस्नको लागि के गर्नुपर्छ भन्ने कुरा तपाईँ हामी सबैलाई थाहा छ। अब मास्क लगाउने,
अनि अब चाहिँ सोसियल डिस्टेन्सिङ चाहिँ मेन्टेन गर्ने, हात साबुन पानीले हात धुने, यिनै हो। नयाँ कुरा केही पनि छैन। अहिले अहिले चाहिँ हामीले पहिलादेखि गरिरहेको कुराहरू नै हो र ती कुराहरू नै एकदम इफेक्टिभ छ भनेर पनि देखिएको छ कि अब जस्तै हामीले त करिब करिब कन्ट्रोल गरिसकेका हो नि होइन। अब यो नयाँ भेरिएन्ट नआएको भए त हामीले करिब करिब यो पेन्डेमिक चाहिँ सिद्धियो भनेर हामीले अहिले सेलिब्रेट गरेर आउँथ्यो होला। अब तर यो अब चाहिँ कस्तो भन्दाखेरि एउटा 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 विन्डो थियो भन्छ होइन, एउटा टाइमको चाहिँ एउटा पिरियड थियो। त्यो टाइम पिरियडभित्रमा हामीले धेरैभन्दा धेरै व्यक्तिलाई भ्याक्सिन लगाएर यसरी यो भाइरस फैलिने अवस्था सृजना नगरे भए यो नयाँ नयाँ भेरिएन्टहरू आउँदैन थिए। जति चाहिँ यो फैलिँदै जान्छ उति नै नयाँ नयाँ भेरिएन्टहरू आउने हो। अहिले अमेरिकामा अहिलेको स्थितिमा पनि तपाईँको जम्मी 2 डोज खोप लगाउने 50% भन्दा कम छन् मान्छेहरू होइन। 1 डोज लगाउने पनि करिब 55-56% मात्रै छ। र अब चाहिँ त्यो सङ्ख्या चाहिँ बढाउन एकदमै गाह्रो भइरहेछ क्या। अब अहिले चाहिँ तपाईँको विभिन्न इन्सेन्टिभहरू दिने गरिरहेछ होइन। भ्याक्सिन लगाउन आउने मान्छेलाई चाहिँ अब चाहिँ आउने जाउने खर्च दिनेदेखि लिएर मैले सुनेको कोलोराडोमा त अब यो चाहिँ गाँजै दिने भ्याक्सिन लगाउन आउने मान्छेलाई त्यहाँनिर चाहिँ धेरै होमलेसहरू भयो भनेर त्यो होमलेस व्यक्तिहरूलाई भ्याक्सिन लगाउनको लागि इन्करेज गर्नको लागि चाहिँ भ्याक्सिन लिन आउने मान्छेलाई भ्याक्सिन लगाएपछि चाहिँ म्यारिजुआना दिने सम्मको पनि इन्सेन्टिभहरू दिइरहेछ। र अर्को एउटा कुरा चाहिँ अब मैले चाहिँ अब आफूले पाएको फोरमहरूमा मैले गर्दै आएको कुरा चाहिँ के हो भने यो पेन्डेमिक भने यो चाहिँ ग्लोबल डिजिज हो कि ग्लोबल प्रब्लम हो कि यो चाहिँ संसारभरिको समस्या हो कि होइन। अब हामीले नोभेम्बर डिसेम्बरसम्म हामीले चाहिँ ल अमेरिकामा यो कुरा सबै कुरा चाहिँ हामीले कन्ट्रोल गऱ्यौँ, यो कोभिड चाहिँ अब नियन्त्रणमा आयो भनेर हामीले यहाँ बसेर भनिरहँदाखेरि हामीले टिभीमा चाहिँ इन्डियाको चाहिँ त्यो जुन महामारी देख्यौँ नि होइन। अब अहिले आएर त्यहाँको महामारी यहाँ पनि फैलियो कि। त्यही भएर एक ठाउँमा मात्रै कन्ट्रोल गर्न खोजेर एकातिर मात्रै भ्याक्सिन लगाएर अब अहिले भन्छ अमेरिका क्यानाडामा हामीलाई जति चाहिन्छ त्योभन्दा कयौँ गुणा बढी भ्याक्सिन हामीसँग छ, तर व्यक्तिहरू लाउनु मान्दैनन्। तर चाहिँ तपाईँको चाहिँ अब हाम्रो साइड अफ द वर्ल्ड होइन, इन्डिया नेपाल बङ्गलादेश त्यतातिर भ्याक्सिन छैन, व्यक्तिहरू भ्याक्सिन कुरेर बसिरहेछन्। कुर्दै व्यक्तिहरूले ज्यान गुमाउनु परिरहेछ तर भ्याक्सिन पाइरहेको छैन। त्यो खालको चाहिँ एउटा अलिकता सोसियल अब तपाईँको ग्लोबल इन्जस्टिस चाहिँ छ। अब हामीले चाहिँ यसको बारेमा मैले अब कुरा उठाइरहेको छु आफूले गर्न मिल्ने ठाउँमा भन्न मिल्ने ठाउँमा। अब यतातिर मात्रै भ्याक्सिन नथप हुन त अब चाहिँ युएस सरकारले पनि अब कति मिलियन भ्याक्सिन त अब उता नेपालमा पनि पठाएछ। तर चाहिँ यो चाहिँ ग्लोबल्ली कन्ट्रोल गर्नुपर्ने डिजिज हो। नभए पनि तपाईँको जबसम्म चाहिँ संसारमा कुनै पनि ठाउँमा यो पकेटहरू भइरहन्छ, हिजो इन्डियामा भयो, अब फेरि अहिले चाहिँ फेरि अब यो साउथ अमेरिकन कन्ट्रीहरूमा मैले भने अघि नै लाम्डा भेरिएन्टको आइरहेछ। आज हेर्दाखेरि त्यहाँनिरको मात्रै समस्या देखिन्छ, तर 2 महिनापछि 4 महिनापछि त्यो समस्या फेरि हाम्रो समस्या हुनसक्छ। हामीले चाहिँ होइन यो भेरिएन्ट चाहिँ कन्ट्रोल गरौँला तर फेरि नयाँ भेरिएन्ट आउला। त्यही भएर ग्लोबल्ली एकैचोटि एड्रेस गर्नुपर्ने इस्यु हो। हजुर, धन्यवाद प्रकाशजी। प्रकाशजी, एकजनाले सोध्नुभयो बाल मुकुन्द न्युबानले जोन्सन एन्ड जोन्सन भ्याक्सिन एन्ड साइड इफेक्ट भनेर केही छोटो कुरा भन्नु मिल्छ? हजुर, यो ज्यान्सन भ्याक्सिन चाहिँ यो नयाँ भ्याक्सिन, नयाँ त नभन्नु अब 3टा मध्येको नयाँ भ्याक्सिन भन्नु पर्यो होइन। यो चाहिँ 1 डोज मात्रै लगाएर हुने भ्याक्सिन हो, तर यसमा चाहिँ यो चाहिँ अलिकति फरक छ कि यो चाहिँ यसले काम गर्ने तरिका। यसमा चाहिँ अब अर्को 2टा मोडर्ना र फाइजरमा नदेखिएको चाहिँ साइड इफेक्ट हरू देखिएको छ। अब अरू सबै भ्याक्सिन लगाइसकेपछि अब साधारण ज्वरो आउने, अब चाहिँ भ्याक्सिन लगाएको ठाउँमा दुख्ने, अलिअलि घाँटी दुख्ने, टाउको दुख्ने, जिउ दुख्ने, यो जोर्नीहरू दुख्ने, यी चाहिँ साधारण लक्षणहरू हो। यो चाहिँ जुनसुकै भ्याक्सिनमा पनि हुन्छ। र चाहिँ 1-2 दिनमा चाहिँ साधारणतया यो 1-2 दिनपछि आफै निको हुने हो। तर ज्यान्सन भ्याक्सिनको एउटा चाहिँ लक्षण भनेको चाहिँ यो ब्लड क्लट हुनेहरू देखियो। साधारणतया अझ भनौँ यो भ्याक्सिन लगाइसकेपछि विशेष त महिलाहरूमा चाहिँ यो चाहिँ एउटा नसा, रगत बग्ने नसामा चाहिँ ब्लड क्लटहरू देखियो। त्यो पनि चाहिँ यो ब्रेनको नसामा। त्यो भने तापनि एकदमै कम। अब चाहिँ 10औं लाख व्यक्तिमा 1 जनालाई त्यस्तो लक्षण देखिएको छ। त्यो एउटा भयो। अनि अर्को दोस्रो चाहिँ अहिले आज भर्खरै पनि त्यसको बारेमा ठुलो छलफल भएको थियो।
यो गुलेनबेरी सिन्ड्रोम भन्छ होइन, यो चाहिँ हात खुट्टाहरू कमजोर हुने, यो नसालाई असर गर्ने भनेको छ। अब ठ्याक्कै यसले गर्दाखेरि नै भ्याक्सिनकै कारणले हो कि होइन भन्ने कुरा त्यो अझै छलफलकै विषय छ। तर चाहिँ जो व्यक्तिहरूले चाहिँ यो जानसन भ्याक्सिन लगाएका छन् ती व्यक्तिहरूमा चाहिँ त्यो रोगको चाहिँ नम्बर अलिकति बढ्या हो कि जस्तो देखिएको छ। त्यही भएर त्यसमा चाहिँ अलिकति कन्सर्न पनि देखिएको छ, यो भ्याक्सिनले चाहिँ त्यो गुलेनबेरी सिन्ड्रोम भन्ने चाहिँ रोग लगाएको छ कि लाग्छ कि भनेर चाहिँ। र अघि मैले भने जस्तै आज हिजो र आज चाहिँ दिनभरि त्यसको बारेमा चाहिँ एकदम हायर लेभलमा चाहिँ छलफल भइरहेको थियो। अहिलेसम्म ठोस निर्कल के पनि निस्किएको छैन, तर चाहिँ अब त्यो पनि एउटा अलिकति चाहिँ कन्सर्निङ छ। तर मैले अघि नै भनिहालेँ, जे भने तापनि त्यो चाहिँ एकदमै न्यून। अब चाहिँ 10औं लाख व्यक्तिले लगाएपछि त्यस्ता चाहिँ 1 जना 2 जनामा चाहिँ त्यस्ता लक्षणहरू देखिएको छ। र हामीले चाहिँ जहिले पनि औषधिहरूको कुरा गर्दाखेरि, भ्याक्सिनहरूको कुरा गर्दाखेरि होइन चाहिँ त्यसको चाहिँ बेनिफिट कति छ र त्यसको रिस्क कति छ भनेर हेर्ने हो। जस्तै हामी चाहिँ यहाँबाट नेपाल जानु पर्यो भने प्लेन चढ्नु पर्यो। अब प्लेन चढिसकेपछि त तपाईँको चाहिँ त्यो प्लेन त एक्सिडेन्ट हुने चान्स त छ नि, तर रिस्क त छ नि। तर त्यसको चाहिँ सम्भावना कति छ त होइन, न्यून छ। अब चाहिँ त्यसको न्यून छ, अब त्यो एक्सिडेन्ट हुने चाहिँ सम्भावना छ भनेर हामी हिँडेर जाने त कुरा आएन। त्यस्तै हो कि पनि अब चाहिँ गाडी चढ्दा पनि रिस्क छ, तपाईँको बाटोमा हिँड्दाखेरि पनि रिस्क छ, हिँड्दा पनि त गाडी ल्याएर हान्न सक्ने भयो। तर रिस्क कति छ भन्ने कुरा हो। अब यो सबै अहिलेसम्मको स्टडीहरूमा चाहिँ अब जानसनमा मैले अघि भने जस्तो दुईटा नयाँ अर्को दुईटा भ्याक्सिनमा नभएको, मोडर्ना र फाइजरमा नभएको चाहिँ साइड इफेक्ट अलिकति सिरियस खालको चाहिँ जानसनमा देखिए तापनि त्यसको सङ्ख्या चाहिँ एकदमै कम छ। अब चाहिँ 10औं लाखमा 1 जना 2 जनालाई हुने हो। त्यही भएर कोभिड लागेर यदि भनौँ 10 जना व्यक्तिलाई कोभिड लाग्ने हो भने त्यहाँनिर हजारौँ व्यक्तिको मृत्यु हुन्छ होइन, 100 हजार व्यक्तिको मृत्यु हुन्छ भने त्यही 10 लाख व्यक्तिलाई चाहिँ त्यो भ्याक्सिन लगाउँदाखेरि 1 जना 2 जनालाई चाहिँ त्यस्तो साइड इफेक्ट हुन्छ भने हामीले चाहिँ अब बेनिफिट आउटवेज द रिस्क भन्छौँ कि बेनिफिट चाहिँ धेरै भयो। त्यही भएर चाहिँ धेरै हो साइड इफेक्टहरू। हजुर, धन्यवाद प्रकाशजी। अर्को यहाँ चाहिँ हाम्रो कृष्ण गोपाल मकाजुले क्यानाडाबाट हेर्नुभएको थियो। उहाँले चाहिँ गुगलमा सबै लेखेको छ हुन्छ भनेर उहाँ कसैले अरूलाई उत्तर दिनुभयो। अनि प्रकाश श्रेष्ठ तपाईँ के ठ्याक्कै नामको मित जे चाहिँ हाम्रो मेरिल्यान्डमा बस्नुहुन्छ, प्रकाश श्रेष्ठले के लेख्नुभयो भने भ्याक्सिन त्यसो भए प्रभावकारी छ भन्न सकिने भयो भनेर लेख्नु भएको छ। गीता भट्टराईजीले पनि थ्याङ्क यू हजुर नमस्ते भन्नुभयो। सबस्तान लेप्चाले चाहिँ जोन्सन जेन्सनको भ्याक्सिन किन एउटा मात्र डोज, सेकेन्ड डोज इज नट नेसेसरी वाइ भनेर तपाईँ चिकित्सक भएको, चिकित्सामा पनि सङ्क्रमण रोग विशेषज्ञ, यसै गरी कोरोना हेर्ने हुनाले उहाँलाई जवाफ दिन सक्नुहुन्छ। सबस्तिन लेप्चा भन्नेले भन्नुभयो जोन्सन एन्ड जोन्सनको भ्याक्सिन किन एउटा मात्र डोज, सेकेन्ड डोज इज नट नेसेसरी वाइ भनेर सोध्नुभयो। प्रकाशजी त्यो चाहिँ अब यो जोन्सन एन्ड जोन्सनले निकाले भ्याक्सिनलाई जानसन भ्याक्सिन पनि भनिन्छ छोटकरीमा है। त्यो भ्याक्सिनको नाम चाहिँ जानसन भ्याक्सिन हो। त्यो जानसन भ्याक्सिन चाहिँ अब त्यो बनाउँदाखेरि नै त्यही प्रकारले 1 डोज मात्र लगाउने हिसाबले बनाएर परीक्षण गर्दा पनि त्यही हिसाबले नै गरे भएर त्यो चाहिँ 1 डोजमै लगाउने भ्याक्सिन भयो होइन। अब अहिले यो डेल्टा भेरिएन्टमा पनि डेल्टा भेरिएन्टलाई पनि जानसन भ्याक्सिनले चाहिँ एकदमै अर्को दुईटा मोडर्ना र फाइजरको तुलनामा चाहिँ अलिक कम प्रोटेक्सन गर्ने हो कि जस्तो देखिएको छ। अहिले रिसेन्टली चाहिँ एउटा न्युयोर्कमा भएको स्टडीमा चाहिँ अलिकति कम प्रोटेक्सन गर्ने हो कि भनेर देखिँदाखेरि चाहिँ जानसनको पनि सेकेन्ड डोज लगायो भने चाहिँ अलिक राम्रो कभरेज हुन्छ कि भन्ने छ। तर जानसन भ्याक्सिनको अब त्यही हो, फाइदा सायद अब बनाउँदाखेरि त्यही हिसाबले नै बनाएको हुनुपर्छ। अब 2 डोज लगाउनलाई चाहिँ हामीले भन्दाखेरि तपाईँ हामीलाई 2 डोज लगाउनलाई खासै समस्या नहोला होइन। 1 डोज लगाउँछु 3 हप्तापछि गएर चाहिँ 2 डोज लगाउँछु। तर अमेरिकामा यति धेरै व्यक्तिहरू हुनुहुन्छ जसले चाहिँ 1 डोज लगाएपछि फेरि दोस्रो डोज लगाउन बहुत गाह्रो छ कि। जस्तै अस्पतालमै भनौँ एकजना बिरामी भर्ना हुनुहुन्छ, हामीले अस्पतालमा डिस्चार्ज हुने बेलामा 1 डोज लगाइसकेपछि अब त्यो व्यक्तिलाई फेरि दोस्रो डोज लगाउनको लागि बोलाउनको लागि धेरै गाह्रो छ। अब त्यो व्यक्ति कहाँबाट आउनुहुन्छ, त्यो व्यक्ति आउनुहुन्छ आउनु हुँदैन। त्यही भएर चाहिँ अब सायद बनाउँदाखेरि नै त्यस्तै व्यक्तिहरूको लागि टार्गेट गरेर चाहिँ बनाएको होला। तर चाहिँ अब किन भन्दाखेरि 1 डोज लगाएरै नै त्यसले चाहिँ राम्रो एन्टिबडी होइन चाहिँ प्रोटेक्सन गर्न पुग्ने खालको एन्टिबडी निकाल्न सक्ने भएर नै 1 डोज त्यसरी नै डिजाइन गरेर बनाइएको भ्याक्सिन हो त्यो। हजुर धन्यवाद प्रकाशजी। अर्को रोशना जोशीजीले सोध्नुभयो 12 वर्ष 12 इयर्स मुनिको
चिल्ड्रेनको लागि अनभ्याक्सिनेटेड सो अब डेल्टा भाइरस असर भनेर हो। एन्ड जेन्सन एन्ड जेएनजेको लगाउँदा राम्रो कि फाइजर भनेर पनि जिज्ञासा राख्नु। अब यो 12 वर्षभन्दा मुनिको चाहिँ कुनै पनि भ्याक्सिन एप्रुभ भएको छैन होइन, त्यही भएर अब मैले भन्न सक्दिनँ। अब चाहिँ त्यसको चाहिँ स्टडीहरू भइरहेछ, तर अब त्यो स्टडीले चाहिँ के देखाउँछ, अब 12 वर्षभन्दा मुनिकोलाई अब कुन चाहिँ भ्याक्सिन बढी सुट गर्छ, कुन चाहिँ भ्याक्सिनले बढी साइड इफेक्ट गर्छ, अब त्यो त स्टडी को रिजल्टहरू निक्लेपछि नै थाहा होला। तर अहिलेसम्म चाहिँ एप्रुभ भएको छैन। 12 वर्षभन्दा मुनिको बालकहरूलाई चाहिँ 12 वर्षभन्दा माथिकोलाई चाहिँ एप्रुभ भइसक्यो। त्यही भएर अब मैले ठ्याक्कै अब कुन चाहिँ बेटर हुन्छ भनेर अहिले भन्न सक्ने स्थिति छैन। यहाँ एकजना हाम्रो तारा बस्नेतले पढ्ने त प्रकाशजी के भन्नुभएको छ? नमस्कार दाई अनि डाक्टर साहब, दुवैजनालाई एजुकेटिभ मान्छेहरू पनि भ्याक्सिनको विरोधी छन्। नो बेनिफिट डेन्जर साइड इफेक्ट्स भन्छन् नि त, यो डाक्टर साहब यो हजुर। अब त्यसलाई अब एउटा अचम्मको कुरा के छ भन्दाखेरि साधारणतया जहिले पनि नेगेटिभ इज न्युज भन्छ होइन, र त्यस्ता कुराहरू बढी फैलिन्छन् र मान्छेहरूले व्यक्तिहरूले विश्वास पनि गर्छ। र रिसेन्टली तपाईँले न्युजमा पनि हेर्न सक्नुहुन्छ, मेरो एकजना मित्र डाक्टरै हो, ऊ चाहिँ बिरामी भयो क्या, नराम्रोसित बिरामी भयो। उसले पनि चाहिँ विभिन्न उसको फेथको कारणले, उसको चाहिँ उसले उसको बुझाइको कारणले गर्दाखेरि, अथवा चाहिँ होइन म यङ छु, अब म चाहिँ लागे पनि ठिकै छ नि भनेर विभिन्न कारणवश उसले चाहिँ भ्याक्सिन लगाएन। तर चाहिँ के भयो भन्दाखेरि जब उसलाई कोभिड भयो, करिब 10-12 दिन नराम्रोसित थलिनु पर्यो, अस्पतालमै आएर भर्ना हुनु पर्यो। र उसले चाहिँ अहिले सबैलाई के भन्दैछ भने मैले गल्ती गरेछु, भ्याक्सिन लगाउनु पर्ने रहेछ भनेर भन्दै हिँडेको छ कि। अब एन्टी भ्याक्सर्स भन्छ होइन, भ्याक्सिनको अगेन्स्टमा चाहिँ भ्याक्सिन लगाउनु हुन्न भन्ने खालका अब विभिन्न पोलिटिकल रिजन छन्। अब रिलिजियस कारणले पनि कतिजना चाहिँ व्यक्तिहरूले भ्याक्सिन लगाउँदैन, अब चाहिँ विभिन्न कारणले लगाउँदैन। तर चाहिँ हामी मैले चाहिँ एज अ मेडिकल पर्सन, एज अ फिजिसियन, डाक्टर, मैले बिरामीहरूलाई भन्ने भनेको चाहिँ के हो भन्दाखेरि साइन्सको आधारमा चाहिँ के छ, अहिलेसम्म गरेका अहिलेसम्म भएका अथवा पत्ता लागेका तथ्यहरूले के भन्छ त भनेर देखाउने हो। र मैले भन्ने गर्छु, अब अहिले त अब करिब 160 मिलियन भन्दा बढी व्यक्तिले चाहिँ भ्याक्सिन लगाइसकेका छ। तर कुनै बेलामा यस्तै सुरुमा भ्याक्सिन लगाउँदाखेरि धेरै व्यक्तिहरूलाई चाहिँ भ्याक्सिन लगाउन एकदमै डर भयो क्या, भ्याक्सिन लगाउन डर भयो। अनि हामीले चाहिँ अब कसरी व्यक्तिहरूलाई कसरी चाहिँ यसले चाहिँ काम गर्छ भनेर भन्ने, यसको फाइदा के छ भनेर भन्नको लागि मैले चाहिँ यसो रिसर्च गर्दाखेरि मैले एउटा नम्बर मैले चाहिँ के हेरेँ भन्दाखेरि करिब अमेरिकामा 5 मिलियन व्यक्ति, 50 लाख व्यक्तिलाई भ्याक्सिन लगाइसक्दाखेरि त्यो बेलामा सुरुमा फाइजर र मोडर्ना आएको थियो। त्यो गरेर 5 मिलियन व्यक्तिले भ्याक्सिन लगाउँदाखेरि करिब 20 जना जति व्यक्तिलाई चाहिँ त्यसबाट साइड इफेक्ट भएर अस्पताल भर्ना हुनु परेछ होइन। र एकजना व्यक्तिको पनि मृत्यु भएको थिएन भ्याक्सिनको कारणले गर्दाखेरि। भने जब अमेरिकामा 5 मिलियन व्यक्तिलाई कोभिड रोग लागेको थियो, त्यतिखेरसम्म चाहिँ 1.5 लाख व्यक्तिको मृत्यु भइसकेको थियो र त्योभन्दा कैयौँ गुणा बढी व्यक्तिहरू चाहिँ अस्पतालमा भर्ना भएको थियो कि। अब तुलना गर्ने हामीले साइन्स भनेको त्यही नै हो। 5 मिलियन व्यक्तिलाई चाहिँ कोभिडको भ्याक्सिन लगाउँदाखेरि 10 जना व्यक्ति पनि अस्पताल भर्ना हुनु परेको छैन, एकजना व्यक्ति पनि मृत्यु भएको छैन। एकातिर त्यो नम्बर छ भने अर्कोतिर त्यति नै नम्बरको व्यक्तिलाई भ्याक्सिन लगाउनु भन्दा अगाडि कोभिड हुँदाखेरि लाखौँ व्यक्तिको मृत्यु भइसकेको थियो भनेपछि त त्यसबाट थाहा हुन्छ नि त हामीलाई चाहिँ भ्याक्सिनले चाहिँ के डिफ्रेन्स गर्छ भनेर होइन। मृत्युको दर चाहिँ कम गर्ने एकातिर छ भने अर्कोतिर अघि नै मैले भनिहालेँ नि, रोग लाग्न दिँदैन एकातिर छ, तर रोग लागेकै खण्डमा पनि यस्तो सिम्टम्सहरू कम गर्छ कि। त्यसले गर्दाखेरि चाहिँ अब यो त अलरेडी प्रुभन साइन्टिफिक फ्याक्ट हो। तर अब विभिन्न कारणवश अझ पनि धेरै व्यक्तिहरू चाहिँ लगाउनुहुन्न। त्यही भएर त अमेरिकामा पनि अहिलेसम्म जम्माजम्मी 60% पनि पुगेको छैन भ्याक्सिन लगाउने व्यक्तिहरू होइन। अब विभिन्न कारण छ, विभिन्न विश्वासहरू छन्, अन्धविश्वासहरू छन्, नेगेटिभ कुराहरू सर्कुलेट भइरहेछ। अब त्यही नै हो। हजुर, धन्यवाद प्रकाशजी। तपाईँ अघि भन्नुभयो नि, तपाईँसँगै काम गर्ने चिकित्सकले नलगाउनु भयो, पछि
उहाँलाई कोरोना भइसके नराम्रो बिरामी भइसकेपछि अब अहिले सबैजनालाई भन्दै हिँड्नुहुन्छ। त्यस्तै गरेर अस्ति भर्खर सिएनएनबाट एउटा समाचार देखाएको थियो, यो पश्चिम क्षेत्रमा कोरोना लाग्यो 90 दिनसम्म होइन, 50 के अरे कति 40 दिनसम्म चाहिँ सघन कक्ष भनेको आइसियुमा जम्मा भइसकेपछि आइसियुबाट उहाँले के भन्नुभयो भने मैले पनि ठुलो गल्ती गरेँ, खोप सबैले लगाउनुपर्छ भनेर चाहिँ आह्वान गर्नुभयो भने होइन। खोपको को बारेमा चाहिँ अब जसले अघि त्यहाँ नकारात्मक कुराहरू आएको भनेको सम्ममा पनि भयो होइन। अब नि डाक्टर साहब यो एउटा यहाँ जिज्ञासा बहिनी चाहिँ शशी बहिनी 80% केसीले चाहिँ वाट एबाउट बुस्टर भ्याक्सिन भन्नुभयो। यस विषयमा अघि हामीसँग जिज्ञासा नै छ, प्रकाशजी एकलाई भनिदिनुहोस् त। हालसम्मलाई चाहिँ थर्ड डोज लगाउनु पर्छ भनेर कुनै रिकमेन्डेसन आएको छैन सिडिसीबाट अथवा चाहिँ डब्लुएचओबाट। फाइजरले चाहिँ एउटा स्टडी गरिरहेछ होइन। अब थर्ड डोज हामीले सायद इभेन्चुअली चाहिँ लगाउनु पर्छ होला त्यो थर्ड डोज, किनभने अब भेरिएन्टहरू चेन्ज हुँदै जाँदाखेरि अब यो भेरिएन्टलाई पनि कभर गर्ने गरेर नयाँ भ्याक्सिन निस्किन्छ। तर अहिलेसम्मलाई चाहिँ सिडिसी र डब्लुएचओले लगाउनुपर्छ भनेर भनेको छैन। फाइजरले चाहिँ लगाउँदाखेरि फाइदा हुन्छ भन्ने कुरा उसले चाहिँ भनिरहेछ र त्यसको बारेमा स्टडी पनि गरिरहेछ। स्पेसल्ली इम्युनो कम्प्रोमाइज जसको चाहिँ रोगसँग लड्ने क्षमता कम छ, कारण अब विभिन्न कारणहरूले गर्दाखेरि अब चाहिँ क्यान्सरको दबाई अथवा उपचार गरेर आएको कारणले होस् अथवा चाहिँ स्टेरोइडमा भएको अथवा विभिन्न कारणले गर्दाखेरि रोगसँग लड्ने सक्ने क्षमता कम भएको व्यक्तिहरूलाई चाहिँ थर्ड डोज दिँदा पनि फाइदा हुन्छ भनेर फाइजरले चाहिँ क्लेम गरिरहेछ र त्यसको बारेमा स्टडी पनि भइरहेछ। तर मेरो विचारमा चाहिँ के छ भन्दाखेरि हामीले सायद यो वर्ष नभए पनि अर्को वर्षसम्ममा थर्ड डोज चाहिँ लगाउनु पर्ने हुन्छ होला। हजुर, धन्यवाद डाक्टर साहब। यहाँ धेरै प्रतिक्रिया पनि आयो होइन। डाक्टर साहब अब यो हामी कार्यक्रमको दर्शक महानुभावहरू कार्यक्रमको अन्त्यमा छौँ र डाक्टर साहब त्यसो भयो भने मलाई 2-3वटा मात्रै कुरा भन्नु छ। तपाईँले हुन त पहिलेदेखि भन्नुभएको थियो नि होइन, जहिले पनि एउटा अग्रपङ्क्तिमा काम गर्ने सङ्क्रमण रोग विशेषज्ञ सर्वरोग विशेषज्ञ तपाईँ होइन निर्देशक रूपमा हुनुहुन्छ, थुप्रै अस्पताल पनि हेर्नुहुन्छ होइन, अब निर्देशक भएको हिसाबले जहिले पनि कुरा गर्दा भनेपछि अझ पनि होइन यो मुखावरण भनेको मास्क लगाउने, दूरी नियन्त्रण गर्ने, हात धुने काम चाहिँ हामीले रोक्नु चाहिँ भएन होइन डाक्टर साहब? हजुर, त्यो चाहिँ अब मलाई मान्छेले सोध्नुहुन्छ कि अब हामीले कहिले चाहिँ यो लगाउन बन्द गर्न सकिन्छ त भन्ने कुरा नि। त्यो चाहिँ केमा भर पर्छ भने कम्युनिटीमा कति ट्रान्समिसन भइरहेछ भन्ने कुरामा भर पर्छ र कतिजनाले भ्याक्सिन लगायो भन्ने कुरामा चाहिँ भर पर्छ होइन। र स्पेसली अब अहिले चाहिँ केसहरू बढिरहेको बेलामा अब एउटा टाइम थियो 2-4 महिना अगाडि जुन बेलामा चाहिँ हामी धेरैजनाले लगाउन छोडिसकेका थियौँ। अब एउटा स्टेटले पनि यसलाई म्यान्डेटरी चाहिँ बनाएन होइन, यसले चाहिँ ल ठिकै छ नलाए पनि हुन्छ भन्ने एउटा चाहिँ त्यो रुलहरू पनि अलिक खुकुलो भएको थियो र अब चाहिँ केसहरू पनि घट्दै जाँदाखेरि चाहिँ नलगाए पनि हुने देखियो। तर फेरि अब अहिले चाहिँ केसहरू बढ्दै जाँदाखेरि कति ठाउँमा चाहिँ स्टेटहरूले पनि म्यान्डेटरी गरेका छन् र कति ठाउँमा चाहिँ अब जस्तै हाम्रो अस्पतालमा भन्ने हो भने हामीले पहिलादेखि नै लगाउनु पर्छ भनिरहेको थियौँ। बिचमा चाहिँ ल ठिकै छ अब नलगाउँदाखेरि पनि अलिकति खुकुलो जस्तो भएको थियो। तर फेरि अब हामीले यो नम्बरहरू बढेपछि अब चाहिँ स्ट्रिक्टली त्यसलाई चाहिँ फलो गर्नुपर्छ भनेर चाहिँ भनेका छौँ कि। त्यही भएर अब यो मास्क नम्बर 1 कुरा त्यो कोभिड-19 जुन छ त्यो चाहिँ अहिले तुरुन्तै जानेवाला छैन होइन। र हामीले चाहिँ सायद अब यो सँगै कसरी बाँच्ने, यो सँगै होइन, यसलाई चाहिँ यो चाहिँ कम्प्लिटली इराडिकेट हुने भन्दाखेरि पनि योसँग कसरी बाँच्ने भनेर चाहिँ त्यही अनुसारको लाइफस्टाइल हामीले एडप्ट गर्नुपर्ने जरुरी छ र मुख्यतया आफ्नो रिस्क हेरेर होइन। स्पेसली आफूलाई कुनै त्यो रोग लाग्यो भने कम्प्लिकेसन हुन सक्ने खालको कुनै कन्डिसन आफूमा छ अथवा आफ्नो घर परिवारका व्यक्तिहरूमा छ भने त्यस्ता व्यक्तिहरूले अझ विशेष ध्यान पुर्याउनु पर्ने हुन्छ र त्यस्ता व्यक्तिहरूले चाहिँ सधैँ मास्क लगाउने, यो सोसियल डिस्टेन्स मेन्टेन गर्ने ती कामहरू चाहिँ सधैँ गर्नुपर्छ र अझ मोर इम्पोर्टेन्ट कुरा चाहिँ सकेसम्म भ्याक्सिन चाहिँ लगाइहाल्नु पर्ने हुन्छ। हजुर, धन्यवाद
प्रकाशजी, अब हामी डाक्टर साहब हामी अन्त्यमा छौँ। यहाँ शारदा छेत्रीजी यो गजल लेख्नुहुन्छ हाम्रो न्युयोर्कमा। उहाँले धन्यवाद नमस्कार दुवैजनालाई, विजय सर अनि डाक्टर साहब प्रकाशजीलाई भन्नुभएको छ। उहाँलाई पनि मारे। डाक्टर साहब, अब दर्शक महानुभावलाई एकपल्ट भनौँ, हामी प्रकाशजी चिकित्सा पेसा मात्रै नभइकन समाजसेवी पनि हो होइन। उहाँले यो महामारीको समयमा नेपालको दूरदराज भनेको कहाँ पनि सहयोग गर्नुभयो। विश्वव्यापी रूपमा गैर आवासीय सङ्घमा चाहिँ झन् अहिले नै अब होइन बोर्ड अफ डिरेक्टर भनेको सञ्चालक समिति सदस्य पनि हुनुहुन्छ र अब तपाईँको पनि होइन यो काम पनि यसमा पनि अब तपाईँले काम गरिरहनु भएको छ। डाक्टर साहब, जाँदा जाँदै नि अब अब एकपल्ट फेरि होइन सारमा नेपाली समुदायहरू 3 देखि 4 लाख 5 लाख छन् अमेरिकामा होइन। अब डेल्टासम्म चाहिँ होइन डेल्टा प्रजातिको कोरोनासँग चाहिँ खेलबाड गर्नु हुँदैन रहेछ बुझियो होइन। यसले चाहिँ 20 देखि 30 वर्षसम्मका होइन युवाहरूलाई पनि सम्बन्धित के अरे यसले चाहिँ होइन आक्रमण गर्ने रहेछ। भर्खर 3 वर्षको बच्चा पनि यहाँ अहिले भर्खर समाचार हेरेको त्यो पनि आक्रमण गर्यो होइन। भनेपछि तपाईँले अघि भने जस्तै डेल्टा प्रजातिले चाहिँ निकै अलिकति गम्भीर पनि पुर्याउने भएको हुनाले चाहिँ स्वास्थ्य हुनु पर्यो, सजग हुनु पर्यो र तपाईँहरूले अथवा सिडिसी र विश्व स्वास्थ्य सङ्घले भनेको निर्देशनलाई चाहिँ पालना गर्नु पर्यो। डाक्टर साहब, त्यही होइन, त्यति भन्दै आफ्ना कुराहरू राखिदिनु हुन अनुरोध गर्छु। अन्तिममा छौँ हामी। हजुर, त्यही नै हो विजयजी। अब मुख्यतया चाहिँ हामी अलिकति सतर्क भएनौँ भने हामीले गत साल जस्तो खालका चाहिँ अब पहिलो वेभ दोस्रो वेभ देख्यौँ नि, हामीले चाहिँ त्यस्तै खालको तेस्रो वेभ पनि नदेखेला भन्न सकिन्न। र यसपालि चाहिँ विशेषतः जो व्यक्तिहरूले चाहिँ भ्याक्सिन लगाउनु भएको छैन त्यो व्यक्तिहरूलाई चाहिँ बढी एट्याक गरेको छ यो डेल्टा भेरिएन्टले। र यसबाट बस्ने उपाय भनेको अब पोहोर त हामीसँग कुनै उपाय नै थिएन मानौँ न, एक हिसाबले चाहिँ त्यसको राम्रो उपचार पनि थिएन, भ्याक्सिन पनि थिएन। उपचारको हिसाबले खासै धेरै चेन्ज भएको छैन। अझै पनि हामीसँग एकदमै भरपर्दो औषधि चाहिँ कोभिडको छैन। अहिले बजारमा चाहिँ विभिन्न खालको उपचारको चाहिँ औषधिहरू उपलब्ध भए पनि समयमै चाहिँ उपचार गर्न पाइयो भने व्यक्तिहरूको राम्रो आउटकम पनि हुन्छ। तर चाहिँ कतिजना व्यक्तिहरूलाई यो औषधिहरूले काम पनि गर्दैन, स्पेसली चाहिँ हस्पिटलमा आउन चाहिँ ढिलो गराएको खण्डमा। र त्यसबाट त्यही भएर चाहिँ रोग लागिसकेपछि कतिजना व्यक्तिहरू अघि तपाईँले भन्नुभएको जस्तै मैले आफूले पनि देखाएको छु, भेटाएको छु, कुरा गरेको छु होइन। व्यक्तिहरूलाई चाहिँ मैले कुरा गर्दाखेरि उहाँहरू भेन्टिलेटरमा गइसकेपछि अथवा चाहिँ भेन्टिलेटरमा पुग्नुभन्दा अगाडि चाहिँ मैले चाहिँ गल्ती गरेछु, मैले भ्याक्सिन लगाउनु पर्थ्यो भनेर चाहिँ पछुताएका व्यक्तिहरू छन् के। तर हामीले के भन्ने होइन, वी आर सो सरी, इट्स अलरेडी टु लेट भन्नुपर्ने हुन्छ हामीले। त्यस्तो दिन चाहिँ कसैलाई पनि नआओस् होइन, ढिलो भइसक्यो भनेर। अब स्पेसली यहाँ अमेरिकामा चाहिँ त जति पनि भ्याक्सिनहरू उपलब्ध छ भने अहिलेसम्मको चाहिँ इभिडेन्स, अहिलेसम्मको तथ्यहरू हेर्दाखेरि सेफ छ। प्रायः भ्याक्सिनहरू अब अघि नै मैले भनिहालेँ, 1 जना 2 जना व्यक्ति अब लाखौँजना व्यक्तिले लगाउँदाखेरि 1 जना 2 जनालाई साइड इफेक्टहरू देखिन सकिन्छ। तर ओभरअल सबै भ्याक्सिनहरू सेफ छन्। यसबाट बस्ने सबभन्दा राम्रो सबभन्दा ठुलो उपाय भनेको यसबाट बस्ने व्यक्तिले मात्रै होइन, यदि भोलिको चाहिँ हामीले यो पेन्डेमिक कसरी चाहिँ सकिन्छ त होइन, यो पेन्डेमिक कसरी एन्ड हुन्छ भनेर हेर्ने हो भने त्यसको 2टा मात्रै तरिका छ कि। एउटा चाहिँ सबै अथवा चाहिँ संसारमा भएको 70-80% व्यक्तिले या चाहिँ भ्याक्सिन लगाएको हुनु पर्यो या चाहिँ रोग लागेको हुनु पर्यो। त्यसरी चाहिँ इम्युनिटी बनेपछि अनि त्यस पछाडि चाहिँ जुन चाहिँ यो कम्युनिटी इम्युनिटी भन्छ, हर्ड इम्युनिटी भन्छ, त्यो डेभलप भइसकेपछि मात्रै यो ट्रान्समिसन कम हुने हो। नभए भने जबसम्म हामीसँग चाहिँ इम्युन व्यक्तिहरू अथवा चाहिँ इम्युनिटी डेभलप नभएका व्यक्तिहरू हुनुहुन्छ जसले भ्याक्सिन पनि लगाउनु भएको छैन र जसलाई चाहिँ कोभिड नलागेका व्यक्तिहरू, अब हुनसक्छ एउटा सर्टन टाइम पछि चाहिँ पहिला कोभिड लागेका व्यक्तिहरूलाई पनि फेरि कोभिड लागेको चाहिँ कोभिड लाग्ने सम्भावना बढ्दै जान्छ समय बित्दै जाँदाखेरि। अहिलेसम्मलाई चाहिँ अब एक्चुअली कोभिड लागेपछि 90 डेजभित्रमा चाहिँ फेरि अर्कोचोटि कोभिड लाग्दैन भन्ने छ होइन। तर अब जो व्यक्तिलाई चाहिँ पोहोर साल भनौँ न जनवरीमा चाहिँ 2020 को जनवरीमा कोभिड लागेको व्यक्ति त करिब 1.5 वर्ष भइसक्यो, उसले भ्याक्सिन लगाएको छैन भने उसको इम्युनिटी त कम भइसक्यो। अब त्यो व्यक्तिलाई फेरि लाग्न सक्ने हुन्छ। त्यही भएर चाहिँ सजिलो छ भ्याक्सिन लगाउने र चाहिँ अरू उपायहरू जुन चाहिँ हामीले पहिलेदेखि भन्दै आएको छौँ ती उपायहरू अवलम्बन गरेर यसबाट चाहिँ बच्न सकिने हो। हजुर,
दर्शक महानुभावहरू, अब हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण हाम्रा दर्शकहरूलाई जसले चाहिँ होइन कान ठाडो पारेर अथवा राम्रोसँग हेरिरहनु भएको छ उहाँलाई पनि धन्यवाद दिन चाहन्छु। डाक्टर साहबले पनि आज एकदमै व्यस्तता, किनभने 2-3 हप्ताको लागि बाहिर होइन मतलब परिवारसम्म भ्रमण जानुभएको थियो, आएर व्यस्त हुनुहुन्छ। त्यस्तो समय पनि तपाईँले समय उपलब्ध गराउनुभयो यी नेप्लीलाई। डाक्टर साहब यहाँलाई पनि धेरै धेरै धन्यवाद। र यहाँको फेरि एकपटक यो विजय हुनुभयो होइन, गैर आवासीय सङ्घ अमेरिकामा पनि एउटा भनौँ न कार्यकारी समितिको सदस्यमा हुनुभएको छ, यहाँलाई पनि बधाई दिँदै कार्यक्रमबाट अब यहाँहरूसँग सबै बिदा हुन चाहन्छौँ। अमेरिकामा बस्ने सम्पूर्ण दर्शकहरूलाई शुभरात्रि भन्न चाहन्छु र प्रकाशजी तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु। नमस्ते। एउटा सानो कुरा, अब अस्ति मैले पारिवारिक भ्रमणको क्रममा चाहिँ मैले यहाँ चाहिँ तपाईँको चाहिँ कार्यक्रम मार्फत मैले चाहिँ भनौँ न फेसबुक मार्फत चिन्ने जान्ने गरेका धेरैजना साथीभाइहरूसँग भेट्ने पनि मौका पाएँ। हाम्रो प्रकाशजी मैले त्यहाँ आएर भेट्ने मौका पाएँ होइन। त्यसपछि शारदा छेत्रीजीलाई मैले न्युयोर्कमा भेटेँ। यहाँ तपाईँको कार्यक्रम हेर्नुहुने धेरैजना चाहिँ दर्शकहरूलाई चाहिँ मैले व्यक्तिगत रूपमा भेट्न पाएँ। उहाँहरू सबैलाई एउटा समय निकालेर मलाई भेट्नु भएकोमा म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। मलाई चाहिँ एकदमै खुसी लाग्यो उहाँहरूसँग भेटेर। थ्याङ्क यू सो मच। हजुर, नमस्कार। बिदा हुन्छ।